Guys, what's up? Welcome back to another vlog. यहाँ हो त मेरो भ्लगमा सुरुमै आज तिमीलाई देखाउँछु तिम्रो उसै तिम्रो नाम भन्देऊ मलाई देखाएको फेरि भन न हाई भन न भ्लगमा हेलो हाई देऊ यस्तो यस्तो मान्छे यार होइन मान्छेहरू यस्तो नि हुँदो रहेछ है भाग्ने यार कहाँ भागेको यार तिमी अनि के हो त सोल्डी यार क्याम्पिङ जाँदा नि हेन्सी भएर आइदिने के हो भनेको लेडिजहरू यहाँ छन् रोशनी पनि त्यहाँभित्र छन् चट्ट लाएर उसले नि तिमीले पनि भ्लग गर्ने होइन गरिरहेको छौ नि होइन बेबीले भ्लग हान्दैछ म पनि भ्लग हान्दिनु पऱ्यो नि यसो भनेर नानु भनेको उसले जोस आयो मलाई सामान अझै यहाँ यो सामान गाडीमा हाल्छु सुमनको गाडीमा यहाँ छ सामान यता पछाडि छ होइन यता अनि गाडीमा सामान हाल्छ क्या अड्दैन अब यो यति बाँकी हो कहाँ गयो सुमन आएन हराएन है गाई सुमन हराएन कुआयो ओ गाएन सुमन ल है गाइज हामी चाहिँ यहाँ यो हाम्रो क्याम्प साइटमा यस्तो रहेछ म देखाउँछु चाहिँ खाली रहेछ पिचहरू टक्क होइन आफै एउटा पिच चुज गरेर बस्न पर्ने रहेछ अहिले गाडीहरू यहाँ रोकिरहेको छौँ हामी सुमन र रोशनी कुरिरहेछौँ अर्को रोशनी ज्ञानु सुस्मिताहरू यता उता गछौँ बाथरुम जहाँ गहन् हाम्रो गिर सर फोनमा सन्तोष फेन्टा खाँदै राम्रो छ आनन्दको साइलेन्स आनन्दको ल आऊ रोशनी ल हाम्रो अपकमिङ न्यू ड्राइभर है त ल ढुक्कसँग है ठोकाएर ड्याङ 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 गयो दिवसको गाडीमा ड्याङ अझै सबको रियाक्सन है त सुमनले के भन्दै छिटो छिटो म न अब दाइलाई भन्छु दाइ तपाईँको एकदम पर्सनल दाइ होइन 30 पाउन्ड 30 मै सिकाइदिन्छु 20 मा त अरे अझै अटो सिकाइदिनु अटो सिकाइदिउँ न त ल सुमनले नि पुरा यहाँ खिचिरहेको छन् है बुढाबुढीलाई हेर त त्यहाँ हँसाछन् उसले फेरि हान्देऊ चक्का चक्का यसो नचाइदेऊ त सन्तोषलाई हान्छु या जान्छ आऊ बिस्तारै आऊ कर्छ छिर्छ अरे ओ सही ल केटीहरू सबै दङ्ग पऱ्यो भने त के हो अब यिनीहरूलाई नि म नि सिक्छु भयो अब यिनीहरूलाई या फाइनली हाम्रो टेन्टहरू नि भयो है गरी भयो टेन्ट सेटअप गरेको त अरू केही थाहा छैन मेरो चाहिँ स्पेसल यहाँभित्र ठक्क लगाएर यस्तो छ है यस्तो आमा लग्जरियस छ मेरो चाहिँ के हुँदैछ यहाँ के हुँदैछ एक्लै ठुस्स परेर यहाँ स्टोरी हालिदियो क्या मलाई ट्याग हान है के हुँदैछ सुमनको भयो होला नि सही ल दामी यस्तो दामी आयो क्लाउडहरू क्या सुई पऱ्यो क्या हाम्रो चाहिँ अलमोस्ट सेटअप भइसक्यो एकजना भित्र एकजना बाहिर होला गद्दा ठुलो टेन्ट सानो होला फेरि हाम्रै टेन्ट चाहिँ अगाडिको माथि गयो है
भएको उसलाई लाग्छ यो यस्तो यो हेर त यो मगाउँदा ठिक हो कि के हो के हो यो चाहिँ खोइ मैले पनि यो भनेर त लक त मगाएँ अन्डा त छैन रहेछ तलकै ठिक हुन्छ होला तलको ठिक सुड लास्ट एटलिस्ट 2 नाइट भनेको गरे अब के हो त्यही हो के त बुझेर अर्को चाहिँ ड्राई भने ड्राई त उतिखेर बल्नेवाला होला लक भनेको त खोइ यार त्यस्तै लाग्छ होइन फायरवुड त एउटा गर्नु पर्यो है ठिक छ नि खतरा साँप आउने जस्तो खोला है ल हामी चाहिँ आगो बाल्न यहाँ तयारी गरेको अब टक्क बारबिक्यू गरेर खाने हो होइन पकाएर चर्च लाएर खाइन्छ अहिले मजाले गरिन्छ हामीलाई के चाहिएको मेन त्यो दाउरा त हुने होइन बोला न बोला यताउता देखाऊ लगाइदिने के छ दियोस् ठिक छ कति एक्साइटेड छ त एकदम हेर न एक्साइटेड भएर यहाँ बाल्न सुरु गरिसकेको सक्यो तिमीले त गल्सहरू चियर्स सही हो बोल आगो बोल 19 मा हो 18 मा आएको तिमी 18 नोभेम्बरमा आएको 18 19 19 20 मा फेरि एप्लाई गरेको अब 20 21 22 23 अब भिसा एप्लाई गर्ने फेरि तो कहिले आइस एला सोध्नु थाहा हुन्छ सेप्टेम्बर 21 मा आछ ए इयर कि इयर 18 मा आको ए भन्छ 18 मा आफुलाई थाहा छैन बिहा भएको उसलाई थाहा छैन के हुँदैछ यहाँ बर्बाद भयो 18 नोभेम्बरमा हैन सेप्टेम्बरमा आको यो नोभेम्बरमा आएको मे मा आको यो नोभेम्बरमा ऊ नोभेम्बरमा यो नोभेम्बरमा आको यो अनि सेम यहाँ झगडा भइरहेछ गाइस हजुर आइसियो त यता आइज भनेको ल दामी घाम लाग्यो नि त अहिले त नोभेम्बरमा आउनु भयो 5:30 भयो है यस्तो मजा घाम लाग्यो यार भन्नै पानी परेन वेदरले साथ दियो हामीलाई चिल गइरहेको छ चिल घाममा कस्तो राम्रो देखियो यस सुरु भयो नि त अब बल्ल चटपटे हाम्रो सुमन त एक्साइटेड भएर पुरा फोटो खिच्छु भने खान है चटपट खान रेडी हो चटपटे खान सो यो म पनि रेडी हो चटपटे खान चटपटेको लागि एक्साइटेड मासु पोल्न लाग्यो खै हागै बोल्दैन अरे अहिले थप्छौँ हामी मैले टोइलेट हेर्दा भराक जता डाटा भयो म त होइन म बिसार मैले नतर्छु है फेरि गाडीमा गएर सुत्दिन्छ कि अहिले त्यो भोलि बिहान त सन्तोष भन्दा घर पुगिसक्यो खुट्टा बोका छ हात लेछ होइन ए हात पनि यस्तो गर्छु है यो टेन्ट त बिग्रियो त पनि कस्तो हो कि त हेर न बाहिरको खोल कि भित्रको खोल एउटा हुन्छ कि तिम्रो त्यो सामान मिसिङ छ के त्यहाँ मेरो हेर न हो यस्तो हुन्छ क्या तिम्रो वाटरप्रुफ बाहिरदै हुन्छ क्या भित्रको बाहिर के त भएको होइन नि हाल्दाखेरि होइन किनकि त गडबड छ त्यो त भित्र हुनुपर्ने हो यो डन्डा कि उल्टो हाल्यो हामीले भित्रबाट भतिलाई फेरि बाहिर यहाँ छ डन्डा जति सानो गराए त्यति त्यो बाहिरबाट हाल्ने त्यो पिनहरू छिराउने सबै छ त फेरि माथि फेरि हेर न भित्र बाहिर त्यस्तो नभएको हुन्थेन क्या
अनि यिनीहरूले अझ सुस्मिता र ज्ञान भएर भित्रबाट बाने अहिले यो पार्ट मिसिङ भएर हो क्या पार्ट मिसिङ होइन यो भित्रको बाहिर बाहिर भित्र भयो भित्र बाहिर ए हुँदैन के हो बना देखाइदिनु त हेर न ऊ हो यो उल्टो हो के के उल्टो हो यहाँ नेपाली रेस्टुरेन्ट छैन भने खोज्न जाला नि राति राति पुरा भात खान जानु होला फेरि भात खान है एमा भात भएको त दामी थियो यो भात अचार यो मैले भनेको कि अब तपाईँको बुढीलाई भन्नु होइन तर भात मात्रै के भात र यो है वान नाइट थियो नि त त्यही भएर हामीले के पनि त्यस्तो के पनि नखाने भनेको सधैँ खाइरहन्छ तर यो ठाउँमा त टु नाइट त बोरिङ हुन्छ भोलि के गर्ने दिनभरि ए म्युजिक पनि बजाउनु नपाउने रहेछ एउटा त यहाँ चाहिँ अब अन्ताक्षरी सुरु भयो है जमुना पारी अनि हबाट सुरु गर्छ भाका हो नि त भाका हो नि त अनि कहाँ भएन यार यिनीहरू कस्तो चिट गरे यार हाम्रो टेन्ट त बिच्चाको चाहिँ हाम्रो टेन्ट हो यो साइजको केटाहरूको टेन्ट हो भयो यार दुईचोटि गयो यार हिमाली भेकैमा बेजत गरे यिनीहरूले यस्तो गायकहरू पनि के भन्छ रे रोजी हिमालु रोजी रे रोजनी किन हिमाली भेगैमा तिम्रो गीत सुनेर तिम्रो यो गाना जसलाई आउँछ प्लिज कमेन्ट मी है यो यहाँ गाना आएन यिनीहरूलाई तिमीले दुई तिनवटा गाना मिक्स गरिदेऊ नि त किन म उचाल्छु त्यो बोल्नेवाला हाल्ने है रोको दुई चारवटा गर्दै बोल्नेवाला कि नबोल्नेवाला बोल्नेवाला बोल्नेवाला मलाई आइसक्यो यार पास गर केबाट हो कहाँबाट आएको तिमी कहाँ जान लागेको तिम्रो कहाँ जान लागेको त्यसलाई तलमाथि गर भनेको तिम्रो जादु किन हामीलाई यस्तो फेकेको कहाँबाट आएको कहाँ जान लागेको तिम्रो जादु किन हामीलाई यस्तो आइरहेको छ अलि यता बिल्डिङ त त्यहाँ ए मेनु पा यो तामामै भुटिएर ये दिल दीवाना मैंने उसे छोड़ा मैंने उसके सर को छोड़ा फिर भी याद आती दिल दीवाना उसके कर डाला के भन्छ रे सक्यो त्यही सक्यो छोड्दै ये दिल मुस्कानले प्रियसी छोरी लाग्यो मेरो एकछिन चार्ज गर्नु धेरै वेस्ट हुन्छ Happy birthday to you. Happy birthday dear Santosh. Happy birthday. Happy birthday to you. Happy
बर्थडे डियर सन त्यो बनाउन फेरि उस लाग्छ के के हुने लाग्दैन डे टु यु ओ बर्थडे बोय ह्यापी बर्थडे सन्तोष हगिदेऊ न हगिदेऊ के हो र ल बुढाबुढीलाई लजाएर हरिरहन्छ ल उसको आज बर्थडे ऊ चाहिँ एकदम लजाइरहेछ नि ल बर्थडे भयो ल ल ह्यापी बर्थडे ल अब चाहिँ ल राति सकियो है ल भोलि बिहान अब हुन्छ केक केक काटिसक्यो अघि नै हामी खाइसक्यौँ ल भाइ म्यान टु म्यान एक हक दिनु न त ल त्यही हो नि त हक केक केक सेक त्यस्तै हो बधाई छ ल सुड्डो भयो तिमी पनि होइन ल 30 मा छोयो 30 हुन्छ गर्दिन यदि ह्यापी बर्थडे है ह्यापी बर्थडे यार सन्तोष अब 1 मोर इयर है त्यसपछि 30 हुन्छ 3 डिजिट एक्चुअली 3 छोएपछि बडीले डिफरेन्ट रियाक्ट गर्छ क्या हामी पनि ह्यान्डसेक गरौँ न त ल ल 40 मा हो क्या 29 मा बेबी हुनुभयो कङ्ग्रेचुलेसन ए ल सुन टु बी मम होइन यहाँ चाहिँ गिफ्ट त्यही हो है मैले त केही देखेको छैन अलरेडी लिएर हिँडिसकेको हिजो नि त सही हो सही हो तिमीसँग उस तिम्रो ब्रेक छ भेट तान ओए रोशनी गुड नाइट गुड नाइट ल सबैलाई गुड नाइट है गर्ल्सहरू के भयो ल तिमीलाई ए लाइसकेको छ सुतिसकेको छैन के हो भनेको आमा बर्थडे भयो त्यस्तो भाइमा ए हो गुड नाइट रे आउले ल खै त नि खोइ त नि यहाँ खोल चेन खोल न चेन खोल न ए भ्लगमा ल गुड नाइट रे भ्लग लाइभ भयो भने त्यो भएर के हो गुड नाइट खोइ त ए ल ल लास्टमा सुमन म यहाँ आगो ताप्दै बसिरहेको छौँ हामी अझै यो शीत परेको है लास्टै यहाँ त के हो ल सुमनमा चाहिँ यहाँ पुरा आगो तापेर एकछिन यसो 15-20 मिनट आगो तापेर बस्नु लाग्यो त्यसपछि सुत्न गइन्छ तातो हेर दामी नाइस गुड मर्निङ गाइज ए निस्क हामी तिमीहरूलाई कुरेको अनि कता तिमीहरू निस्किन्छ र हामी पनि यहाँ चेन खोलेर सुत्दै हामी तिमीहरू त बन्द गरेको थियौ अघिसम्म भर्खर खोलेको ल सबै उठेर यहाँ उता मुख धुँदैछ यता कफी बन्दैछ सन्तोषजी त उठ्नुभएकै छैन बर्थडे बोय आज उसको बर्थडे हो ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु आज सुत्दैछन् अझै गुजमुटुदैछन् आमामा हो त्यो हुन्छ तिम्रो हो यो रोशनी पूजा सुरुमा नेपालमा जन्मेको रे अनि त्यसपछि अनि फेरि अनि जन्मेको रे क्या दुईचोटि जन्मेको रे होइन नेपाल जन्मेको स्वाएन होइन हङकङ गएर जन्मेको रे जन्मेर स्वाइन नेपाल जन्म त्यही भएर त उसले कति वर्ष तिम्रो डेट अफ बर्थ कति होला घरि 94 भन्छन् घरि 92 भन्छन् घरि 90 भन्छन् होइन ए त्यही भएर के 2-3 चोटि जन्मेको भएर त्यो डिफ्रेन्ट डेट अफ बर्थ छ क्या उसको उसले त्यहाँ रिप्लाई दियो अब हामी मात्र हाँस्ने हो होइन ऊ आफै हाँसिरहेको मुसुक मुसुक होइन हाम्रो पिछला खोज्छौँ तिमी त बिहान उठेर दारी सारी काट्न नि भ्याएछौ त दारी टेन्टभित्र दारी जुङ्गा काटेको छ चिटिक्क छ त तिमीले पनि त उसको नि मैले पालेको पालेको भन्नाले पुरा ट्रिम ट्रिम होइन उसकै त्यो फेसियल गरेर निस्किए जस्तो छ त म त यस्तो सानो दाइको म स्किन केयर गर्छु भनेर हेर्न के छ त्यो गर्छु आज गर्छु तर ल्या छैन बुढाले गर्यो अनि त्यसको बुढीले गर्यो ल्याखेन कि मलाई
होइन ल्याएन आज चाहिँ ल्याए अन्त गर्न पर्छ यार सुमन गर्न पर्छ सुमन दाइको नि स्किन केयर गर्दै बिग्रिँदै जान्छ के अब सिक्नु पर्यो मलाई बुढो भएपछि स्किनहरु बिग्रिँदै जान्छ चाउरी पर्ने त्यस्तो हुन्छ के ट्युटोरियल दिने ट्युटोरियल दिने रे आफ्नो चाहिँ केयर गर्न पर्दो रहेछ के मलाई फिल भयो अहिले अहिले त्यति केही न होला अब आउने फ्यु इयर्समा अलिकति चक्क चक्क मोटिस भएर अलिकति हुन्छ नि प्याच त्यसपछि अलिकति त्यो छिप्पे जस्तो देखिँदै जान्छ के के हो त नि त्यसरी छिपेको देखेर होइन यङ हुने हो नि यार जवान भएर हिँड्ने नि सुन्नुभयो अनि बुढीहरूलाई नि हामी त यङै छौँ नि छन् नि हजुर अन्त हामी त सानै छौँ नि चल्ला चल्लीहरू जति गरे पनि बुढाहरू भन्दा बुढीहरू यङै हुन्छौँ हामी टोमेटो यो हुन्छ के अरे मर्मेड के भन्छ नि मेरिनेट बताइदिएर यो अझै माथिबाट हाल्छ मर्मनेट तिमीलाई अब घाँटी घाँटीमा आइसकेको छ ल होइन यो कसले अर्गनाइज गरेको रे यता दिवसले अर्गनाइज गरेको लाइक वेल अर्गनाइज गर्यो होइन सबैजना यस्तो फ्री हुन्छ नि बिजी लाइफ दे यहाँ आयो होइन 1 घन्टा बस्यो 1 घन्टा एक दिन बस्यो होइन रमाइलो भयो अझै रमाइलो हुन सक्थ्यो अझै रमाइलो हुन सक्थ्यो होइन मेन चाहिँ उसलाई क्रेडिट जान्छ कि होइन उसले यस्तो अर्गनाइज गर्यो बर्थडेको लागि भनेर होइन त्यहाँ हामी ढल्ने गरी बस्यो 2 बजीसम्म होइन अलिकति हल्का चसक्क त भएको थियो किन बर्थडे वेज छैन हामी दुईजना आगोमा यत्तिकै बसेर जाडो साडो केही नभनिकन बसिरहेको होइन रमाइलो भयो यसो फ्युचरमा गरिरहनुपर्छ उसको हाँसो फेरि एपिक छ कि नेक्स्ट क्याम्पिङ नि यस्तै गर्ने तर अलिकति उसके अलिकति म्युजिक बजाउने ल अब नेक्स्ट क्याम्पिङ हेर्नु न त हजुरहरूले अहिले त हामीले त केटीहरू भएर रेन्डमली हेरेको त्यो हुन्छ नि त्यो टाढा जानुपर्छ अलिकति हुन्छ कि त्यो 2-3 दिनको अलिक टाढा गरेर जाने यो त 1 नाइटको 10-11 बजीसम्म बजाउने वाइल्ड क्याम्पिङ हान्दिने नि वाइल्ड क्याम्पिङ तर जस्ट रमाइलो भयो होइन स्पेसली यहाँ हाम्रो सन्तोषको बर्थडे थियो बर्थडे बोय गेट अवे कस्तो भइरहेको छ कि अब बर्थडे आज तिम्रो होइन बुढो भयो सिद्धो भयो होइन म त नराम्रो लाग्छ र आजकल यार ऊ ढल्किँदा हेरि कस्तो चित्त दुख्छ के लाग्यो 1 more year बढ्यो है बुढो भयो तँ भने खुसी मनाउने अरे कि हामी म यति वर्ष बाँच्यो भने खुसी मनाएको अरे क्या यता मेरो चाउचाउ सो अब चाहिँ घर जानलाई सबै रेडी किनकि पानी पर्न लाग्यो हरि अप गाइज हाम्रो टेन्ट निकालिसक्यो ल ल ल म हेल्प गरिदिन्छु ल ल ल ल हरि अप पल्ट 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 यो क्या यो भरेर पानी हामी उसमा गयौँ भने त यसले मजाले तार्छ है त्यो खनाइदिनुपर्छ सन्तोष सुते राम्रोसँग उताबाट पछाडिबाट पटाउ त हावा निस्किन्छ पछाडिबाट पटाउँदै पठाउँदै आऊ पठाइदेऊ क्यामेल अब चाहिँ हामी घर जान लागेको के खिच्छ नि त्यहाँ भरे ब्लगिङमा के राखेर छ त्यो पनि खिच्यो यहीँको चाहिँ ठुल्ठुलो छ परको चाहिँ सानो सानो छ क्यामेराले आछि गर्यो ट्रेनिङ टोक्नु चाहिँ टोक्दैन त्यसले भित्र घरमा छिर्नु भयो भने टोक्छ हामी गाडीभित्र छिरेको त कुकुर पनि गयो आफ्नो काम ड्युटी काम गरेर गयो राम्रो वफादार कुकुरहरू यो वफादार क्यामेरा पनि घुम्न लागेको क्या हामी हिँड्न लागेपछि चाहिँ तर होइन राम्रो आयो नि Happy birthday to you. Happy birthday to you. Happy birthday, dear
Happy birthday to you. जाने म अघि ल यहाँ बस्यो फुका फुका ल यहाँ बस्नु दे न यहाँ फुगट ल तारे ल बुढाबुढीले खुलाइदियो अर्कालाई एचबिडी सन्तोष ल खुलाइदियो अब बर्थडे बोयलाई बुढालाई सुन टु बी ड्याडीजी ड्याडी ड्याडी हामी आयौँ सबजना ब्याक टु होम